ल गाइज, अब आजको थम्नेल र तपाईँले यो के अरे टाइटलबाट थाहा पाइसक्नु होला होइन। अनि आजको यो भिडियोमा चाहिँ हाम्रो अब रवि दाईले नयाँ पार्टी खोल्नुभयो के अरे, राष्ट्रिय स्वतन्त्र पार्टी। अनि हामी चाहिँ यहाँनिर विदेशमा भएको नेपालीहरू चाहिँ अति धेरै खुसी छौँ होइन। अरू यो विरोधीहरूले चाहिँ जे भने पनि हामी चाहिँ ठिक छ दाई, तपाईँ जानु पार्टी खोलेरै जानुपर्ने हुन्छ, किन भन्दा सिङ्गल स्वतन्त्र गएर त्यहाँनिर कामै छैन होइन। त्यहाँ माथि अब उसमा पनि मत चाहिन्छ सबैजनाको धेरै, के भन्छ अरे, अब त्यो मलाई ठ्याक्कै शब्द आएन, तपाईँ बुझ्नेले बुझिसक्नु होला। सो त्यही अब कसरी अब आज त्यो अब सदस्य खुलेको छ क्या अरे, अनि आज कसरी अब त्योमा सदस्य बन्ने भनेर पनि म तपाईँलाई अहिले एकछिनमा कम्प्युटर अथवा मोबाइल जेबाट तपाईँ हुनुहुन्छ गर्न मिल्छ त्यो पनि म तपाईँलाई कसरी गर्ने भनेर पनि देखाउँछु अहिले म स्क्रिन नै रेकर्ड गरेर। अनि हामी यहाँ नेपाली यहाँ के अरे पोल्यान्डमा भएको, हामी चाहिँ पोल्यान्डमा छौँ। अनि सबैजना आज चाहिँ अब हामी पार्टी प्रवेश गर्ने हो होइन। अहिलेसम्म हामीलाई त्यो पार्टी भन्ने बित्तिकै दिमाग खराब लागेर यस्तो रिस उठ्थ्यो होइन। तर अब अहिले चाहिँ के छ भन्दा हामीलाई विश्वास छ क्या, जे भयो नि रवि दाईमाथि चाहिँ विश्वास छ, उहाँले चाहिँ गर्नुहुन्छ। अहिलेसम्मको पार्टीबाट चाहिँ लास्टै फ्रस्ट्रेट भइसक्यो हामी हुन चाहिँ होइन। तर अब चाहिँ केही नयाँ परिवर्तन चाहिँ आउँछ भन्ने नै हामीलाई एकदम विश्वास छ। यदि भएन भने त फेरि अहिले हामीले जसरी सपोर्ट गरेको छौँ त्यही अनुसारको विरोध त पक्कै गरिहाल्छौँ। तर हामीलाई के विश्वास छ भने चाहिँ रवि दाईले चाहिँ गर्नुहुन्छ होइन। अब त्यहाँ चाहिँ सबै सक्षम मान्छेहरू गएर जे होस् अब चाहिँ देश केही परिवर्तन हुन्छ कि भन्ने आश छ। सो यो स्वतन्त्र नाममा विरोध गर्नेहरूलाई चाहिँ के भन्छु भन्दाखेरि, अब जो स्वतन्त्रबाट जितेको छ उहाँहरूलाई नै बाल भएन, उहाँहरूलाई केही मतलब लागेन होइन। उहाँहरूले चाहिँ अब ल खोइ बालेन्सा अनि हर्क साम्पाङहरू उहाँहरूले केही पनि बोल्नु भएन होइन, उहाँहरू काम गर्नु छ उहाँहरूले गरिरहनु भयो। यो नामले केही हुँदैन कि, उनीहरू भनेको स्वतन्त्र जित्यो, स्वतन्त्र उम्मेदवार भन्ने छुट्टै भयो, पार्टी भन्ने छुट्टै भयो। पार्टीको नाम त राख्न पाइयो त नि, पार्टीको नाम राख्दैमा के भयो त नि। त्यसले गर्दा फेरि विरोध गर्ने पनि कस्तो छ भन्दाखेरि, स्वतन्त्र अभियान संस्था के, अब त्यो स्वतन्त्र भनेपछि त कि त त्यो संस्था पनि हुनु भएन नि त, त्यो ग्रुपै भयो नि त त्यसरी त, त्यो ग्रुप नभए स्वतन्त्र एक सिङ्गल हुनु पऱ्यो नि त, कि त सिङ्गल मान्छेहरूले अब ल बालेन्सा उहाँहरूले नै विरोध गरेको त हुन्थ्यो होइन। उहाँहरू जितेर जाने मान्छेहरूलाई केही प्रब्लम छैन, जो चाहिँ त्यो अब त्यो अहिले बालेन्सा उहाँहरूकोले जित्नु भयो नि त त्यो स्वतन्त्र उम्मेदवारबाट, अनि अब त्यही स्वतन्त्र दिनेहरू छ क्या, यहाँ कोही कोही थोरै मान्छेहरू, सबै नराम्रो भन्ने होइन, कोही कोही थोरै मान्छेहरू चाहिँ त्यो स्वतन्त्रको नाममा यिनीहरू लुट्नै आउन खोजिरहेको हो। त्यस्तो मान्छेलाई चाहिँ मुला डाँडा कटाउनुपर्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ अब काम छैन। त्यो मान्छेहरू विरोध जसले गरे नि, तिमीहरू जति विरोध गरे नि बुझ्नेले बुझिसक्यो, नेपाली जनताहरूले बुझिसक्यो, तिमीहरू जति विरोध गर्छ त्यति तिमीहरूको बरु भोट घट्ने हो, अरू कुरो थाहा छैन, अरू त्यस्तो तिमीहरूले केही खाँच्न चाहिँ सक्दैनौ। पहिला खोइ त्यो संस्था स्वतन्त्र उम्मेदवार अभियान यो संस्था भन्नेहरू पहिला खोइ नाम निशान थिएन, अहिले अब विचार बालेन्सा हर्क साम्पाङहरूले जितेपछि चाहिँ यिनीहरू चुमचुम भएर आउनुपर्छ। एकजना रवि लामिछाने एकजना मात्र उठ्यो भने उहाँले चाहिँ जित्नुहुन्छ, पक्का जित्नुहुन्छ, जहाँबाट उठ्यो जित्नुहुन्छ। तर उहाँ जितेर गएर एकजनाले त केही गर्नु मिलेन नि त, त्यहाँ त अब सब मत चाहियो नि त हामी होइन, सांसदमा त हाम्रो अब सांसदभित्र गएपछि त मत चाहियो। त्यो कारणले गर्दा पार्टी खोलेको हो र त्यो खोलेकोमा पनि हामीलाई केही आपत्ति छैन, एकदम ठिक गर्नुभयो। सो हाम्रो सपोर्ट छ, खोलन भन्दा हाम्रो सपोर्ट छ यहाँनिर सबैजना। अनि अब आज चाहिँ हामी यहाँ अब म चाहिँ अब पार्टी इन्ट्री हाल्छु, अब यहाँ अनलाइन गएर तपाईँहरूलाई पनि देखाउँछु अहिले। अनि यहाँ सबैजना आज पार्टीमा होइन भान्ज, तिमी के हो भन यता के अँ गरेको म मान्छु रवि पार्टी खोलेको कस्तो लाग्छ तिमीलाई भन्नु? काम त अब त्यो चान्स त दिनु, जो अब अहिलेसम्म यो मुला बुढापाकाहरूलाई हामीले चान्स दियो क्या, अब सबै हाम्रो बाउहरूले दियो, अब हाम्रो पाली हो चान्स दिने, अब दिनु पऱ्यो नि एक चान्स, अब गर्छ गर्दैन हेर्नलाई पनि चान्स दिनु पऱ्यो नि त, हो कि मलाई दिएपछि पो अब होइन। अब पहिला बालेनलाई के भन्थ्यो, बालेनलाई यिनीहरूले गर्दै गर्दैन भन्थ्यो नि त नि होइन। फेरि यहाँनिर एकजना अर्कै अब विदेशी आयो, यसलाई पनि पार्टीमा हालिदिउँ कि या भन्छ, अब त्यसलाई गर्दै गर्दैन, रवि दाईले गर्दै गर्दैन भनेर पनि चान्स दिनु पऱ्यो नि त। त्यही भएको कारणले पनि एक चान्स दिउँ, पहिला बालेनलाई पनि गर्दैन, अब त्यहाँ पुगेपछि त्यही हो भनेकोलाई अहिले देखाइदेखा बालेन दाईले होइन, त्यस्तै हो। अब एकचोटि चाहिँ सबैजनाको सपोर्ट गरौँ। सो गाइज, अहिले चाहिँ अब कम्पनीबाट निक्लियो ल भान्जा, तिम्रो मेरो कुरा हुँदै थियो, यहाँनिर एकजना खप्परे आएर यहाँ रोकिनु पऱ्यो। अनि यो भिडियो चाहिँ अलिकति के भन्छ अरे, कमेडी समेडी भन्दा पनि अलिकति सिरियस इस्यु हो नि त, यो त अलिक सिरियस हो, सपोर्ट गरौँ सबैजनाले होइन।
मुझे विरोध करने फिर अगड़ी में हम ये अगड़ी फिर फिले केटे आई हेलो हेलो इनीहरुलाई पनि पार्टी पार्टी प्रवेश गराइदिने त भन्छ गराइदिम फोटो त चाहिने एउटा नाइ चाहिने पार्टी प्रवेश गराएर अरे आऊ इधर इधर एक बार चलो मे एक राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दा हुँ तुम जिन्दाबाद बोल हाँ जिन्दाबाद मोदी जिन्दाबाद मोदी अरे मोदी अयो वा सो ल अब यहाँ इ पछाडि हाम्रो कम्पनीको मान्छेहरु हो उही ल यहाँ रवि दाई जिन्दाबाद भन्नम ल भन् तैँले थाहा पाइस् नि होइन रवि दाईले नयाँ पार्टी खोलेको त यताबाट गोरु आउँछ कि अलिअलि कस्तो मुला तँलाई थाहा छैन रवि लामी च्यानल पार्टी खोलेको कुन चाहिँ पार्टी खोलेको तँलाई जति हेर पनि ब्लु फिल्म हेर पनि थाहा छैन हो अस्ति यसो हेर्थेँ राजनीतिमा आउँदै भनेर तर कुन चाहिँ पार्टीमा आउँदै भने थाहा छैन हो मलाई भन्नु राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने खोलियो होइन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी .org भन्ने वेबसाइटमा गएर फर्म भरेर सदस्य बन्न त कुनै पार्टीमा सदस्य छ नेपालमा हो अब हामी सदस्य बन्न परेको के छ तेरो त रवि लामी छाने गर्ला जस्तो छ नि अनि सुन्न के अरे त्यो त्यहीमा सदस्य बन्न पऱ्यो कि म यो भिडियोमा बनाएर देखाउँछु आमा कसम भन्छु भन पहिला कसमै खानु पऱ्यो कि भएन सदस्य म बन्ने हो कि म यहाँ काड होइन कि अनलाइन फर्म भर्ने हो त्यहाँ नागरिकता नम्बर सबै हान्ने हो भोलि घर आएर हान है त म यो भोलि अपलोड हुन्छ यो भिडियो आमा कसम खा पहिला म भोलि पक्का गरिदिनु भयो नि कसम खा नि त अनि तेरो कसम नखाइकन आफ्नो आफ्नो कसम ल ल ल म भोलि फर्म भरिदिन्छु कि तैँले भनेको के हो भरिदिन्छु होइन कि देश ल लास्ट यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भेरी गुड जाम हाल यहाँ अर्को नयाँ यहाँ युवा युवाहरूलाई कलेक्ट गर्दै हिँड्दा मैले त्यो रवि रवि दाईले पार्टी खोले थाहा पाएन नि ए आमा रवि लामी छानाले के त्यो थाहा भयो नि होइन अनि अब हामी सदस्य बन्न पऱ्यो कि त्यसमा अनलाइन फर्म भरेर के अरे त्यहीँ अनलाइनबाट गर्न मिल्छ म यो भिडियोमा हालिदिन्छु कि कसरी भर्ने भनेर भोलि गर है कसैले यस्तो हो क्या युवाहरू भनेको जान्नु पऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्ने एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद ल होइन अब अब माथि जाने हो कि अब ठाडै यहाँबाट अझै छन् हाम्रो यहाँ नेपालीहरू हाम्रो लगभग यहाँबाट रवि दाईको सपोर्ट लगभग छ नि होइन पन्ध्र सोह्रजना छ ए फे ए काममै दुईजना त छुट्यो नि त त्यो दुइटालाई त त्यो दुइटालाई त पछि अब अफ क्यामेरा भनौँ ल ए हात गलो क्यामेरा अब अहिले चाहिँ अब हामी जाँदैछौँ सो यसरी नै हो अब सपोर्ट गर्ने ए साथीहरू जो जो छ सबलाई ल गर भने जसरी घोप्क्राएर हुन्छ अब यहाँ त हाम्रो केटाहरू त सबैजना मान्छ होइन यो अहिलेको यो ठुलो पार्टीहरू कसैको आश लागेन अब यो एकचोटि भए पनि रवि दाईलाई चाहिँ सबजना मिलेर एकचोटि चाहिँ चान्स दिउँ के अब केही गरेन भने फेरि विरोध गर्ने हो नि डर हो होइन यदि ब्लगबाट ढुङ्गै हान् भने रवि दाईले ढुङ्गै हान्ने हो तर त्यो दिन आउँदैन मलाई पूर्ण विश्वास छ कि भगवान् मलाई चाहिँ यस्तो विश्वास लाग्छ होइन किनभने हेर न बालेनलाई नि कस्तो भनेको थियो भन त गर्दैन भनेको थियो कि होइन अरूहरूले के त्यो विरोधीहरू त्यो मुज के अरे एउटा नारायण ए के एउटा थियो नि त्यो पृथ्वीनारायण शाहको यस्तो फक देखाएको थियो नि एउटा बुढो के ए त्यो बुढो त्यो विपक्षमा उठेको बुढो होइन होइन त्यो त केसा विस्थापित हो त्यो विपक्षकोले त झन् भन्ने नै भयो त्यो अर्को थियो कि एउटा ए कसम त्यो बुढोको त थोपडा देखि रिस उठ्छ क्या हो त्यो कस्तो विरोध गराएको थियो क्या केही गर्दैन यता उता भनेर होइन गऱ्यो नि त अहिले गर्न त गऱ्यो नि त चान्स पाउनु पऱ्यो नि त नयाँ भिजन भएको मान्छे चाहियो क्या यहाँनिर यसरी गर् पढे लेखेको प्लान चाहियो क्या भान्जा प्लान यसरी गराउँछु भनेर भन्ने अब रवि दाईले आउँदै छ अब के अरे के भन्छ अरे नयाँ ए नयाँ त्यो के अरे सबै आफ्नो प्लान लिएर अब म नयाँ मेरो मैले देखेको नेपाल यस्तो हो भनेर यस्तो बनाउँछु भनेर आउँदै हुनुहुन्छ त्यो हेरेपछि अझै हामी अब धेरैजनाको मुख टालिन्छ टालिन्छ ल हामी घर आइपुग्यौँ है गाइज अब हामी यहाँ सिधै माथि आयौँ आए कपडा सपडा नफेरि ए सबजना यता के भयो
मौरी के छ अनि हाम्रो यता चुनावी माहौल कस्तो हो रवि दाइले पार्टी खोलेर थाहा भयो नि होइन कोही थाहा छैन हो म त चिया सबैजना यो निलो चलचित्रले गर्दा परदेशी जिन्दगी काममै बिजी अनि रवि दाइ हुन्छ नि हाम्रो परदेशको सबैको रवि दाइ अब के भन्नु त नेपालमा हुँदा हामी यता आइहाल्यौँ त होइन अब अब सदस्य त बनिहाल्यो नि त होइन राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी ल मन्त्री खाने भए ऱ्याप त हिजै हेरेको थिएँ मैले हेर्नु अब मन्त्री त अब को बन्ने भनेर त उनीहरूको त पहिल्यै ऊ हुन्छ नि त त्यहाँ अनलाइन खोलिसकेको के त के अरे म पनि ऊ गर्न लाग अहिले के अरे उसले चुप न एकछिन के अरे त्यो स्क्रिन नै रेकर्ड गरेर हाल्छु सबैजना के अरे सदस्य बनाउँ है ल अनि त्यहीँबाट यस्तो के सदस्य एमा कार्यकर्ता नहुँदो रहेछ अनि सबैजना अब कुला उठाउने त त्यो सभापतिमा भनेर हामीले नै निर्णय गर्ने हो क्या तपाईँ मलाई थाहा तपाईँ एमाले हो त्यही भएर मान्छे यो मान्छे एमाले माले हो एकदम मलाई थाहा म पनि कोही होइन कि हाम्रो पार्टीको तर अब त्यो हुनु पऱ्यो एउटा पार्टीको त्यो चाहिँ अब स्वतन्त्र पार्टी भन्ने अब पार्टी साटी होइन छोडी पार्टी मलाई सबै यहाँनिर सबैजना फ्रस्ट्रेटेड हो कि पार्टी भनेर हो कि भनौँ न त्यही हो नि होइन अब यस्तो एउटा नयाँलाई त चान्स दिनु पऱ्यो नि त होइन हेर्दै जाउँ अब के हुन्छ अब राज्य पनि त्यही त अब हामी अब नतातेसम्म हुँदैन नि त अब बालिन्स आएर गरिगरेन भनौँ गरिँदैछ गर्दैछ गर्दैछ नि त हो त्यस्तै हो कि अब चान्स त दिनु पऱ्यो नि हलातिरै ध्यान छ मेदाई के छ भन्नु ठिक छ नि अब तपाईँलाई कस्तो लाग्छ भन्नु यो बारेमा ठिक छ नि अब सब उस्तै हुनु पऱ्यो क्या सदस्य है फर्म भरेर अनि हामीले नै सपोर्ट गर्नु पऱ्यो क्या दाजु फेरि यहाँ भन्ने मात्रै होइन फेरि त्यहाँ पनि ल ठिक छ ल मेरो मर्दा यता हुनु हामी त अब भन्नु तपाईँको राय के छ यो बारेमा हाम्रो रवि दाइले नयाँ पार्टी खोल्नुभयो होइन अनि अब तपाईँलाई कस्तो लाग्यो खुसी लाग्यो है ठिक छ सबजना ल हाम्रो यहाँ जो विदेशको मान्छेले बुझ्छन् कि बुझ्न चाहिँ होइन त्यो मुलाई नेपालमा भएको त्यो झोले कार्यकर्ता हो कि त्यो फेसबुकको हामीलाई यहाँनिर केही चाहिएन होइन हामीलाई देश बनाओस् त्यति हो यसपालिको चुनावमा पेट्रोल चाहिँ बाँड्न सकेन क्या नेताहरूले सक्दैन यसपालि त सक्दैन कसैले सक्दैन म त त्यो समाचारै हेर्दिनँ क्या हामी म त दिनभरि त्यही म त त्यही त राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद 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 हामी त यहाँनिर त अब इन्टरनेसनल पनि पुरा सदस्य बनाउने तपाईँ होइन के अरे राष्ट्रिय स्वतन्त्र पार्टी .org जानु अनि त्यहाँनिर सदस्यको लागि नागरिकता नम्बर सबै त्यो फोटो सोटो सबै छ अनि त्यहीबाट सदस्य हुने अनि त्यहीँबाट हामी आफैले यहाँबाट पहिला सुरुमा त्यो पार्टीको भोट गर्ने होइन कसलाई चाहिँ अब माथि प्रधानमन्त्रीको अब त्यो पार्टीको सभामा ग्रुप बनाएर ग्रुपमा सेयर गर्नु नि लिङ्कहरू चाहिँ लिङ्क होइन यहीँ अब ल म यसमै त्यो कसरी जानिने त्यो नाम कहाँ ठेगाना कहाँ सबै हाल्छु क्या लगाइन्छु यसमा चाहिँ आजको भिडियो चाहिँ एकदम यो के भन्छ अरे हाम्रो पार्टी प्रवेश भिडियो हो कि अब यो है एकदम देश बनाउनै पर्छ अब हामी नेपाल फिर्ता हुनै चाहन्छौँ अब देश बनाएर राम्रो भयो भने राम्रो भयो भने हामी यहाँ किन बस्ने होइन अब नेपालमा पनि अब घन्टाको हिसाबले काम गर्नु पायो भनेदेखि सिस्टम त्यही हो होइन त्यही हो चार पाँच वर्ष बरु तिरेर अब जनतालाई राम्रो तरिकाले गर भने त भइहाल्छ नि त्यही हो अरू को बाँकी छ अब यता ए अशोक होला भाइ ए अँ कहाँ गएछ लिम्बू सर ए यता के छ हौ खबर ए यता आऊँ न यता रवि दाइले पार्टी नुहाउनुपर्छ हामी कामबाट राष्ट्रिय स्वतन्त्र पार्टी खोल्यो कस्तो लाग्यो टी सर्ट लगाऊँ न टी सर्ट मैले बुझेँ के कस्तो लाग्यो भन्नु नि अब कहाँ म नुहाउन अरे क्या भिडियोमा नुहा नुहा थाहा हुँदैन म काटिहाल्छु नि ल आउनु नि यता पहिला एकैछिन ल टी सर्ट मात्र लगाऊँ ल नुहाउनै पर्ने रे यार यहाँ राय बुझ्न आएको क्या अब विदेशको नेपालीहरूलाई कस्तो लाग्यो भनेर क्या ल ल भन्नु तपाईँलाई कस्तो लाग्यो त नि अब के भन्नु हाम्रो रवि दाइले अब पार्टी खोल्नुभयो होइन अनि कतिको खुसी लागेको कि के भयो कि तपाईँलाई के आएको थियो ल भन्नु ल यसो अब हेरौँ न त बन्नु
बन्नुपर्छ होला बन्नुपर्छ त्यही हो होइन ल यति भन्नलाई नहुन जान लाग्यो र यताउता के भगवान् को अशोक कता गयो अलिकति सबैजना चाहिँ क्यामेरा देखेर नि साई हुन्छ होइन सुरेशको राय सुरेश त आएको छैन होला ए आएन आएन बरु मेरो ढोकाको चापी नै अनिसले लग्यो होला सुरेश सुरेश त आइले आउँछ 52 53 से थाप्ने मान्छे होइन त्यो आ त चेकअपको लागि गथ्यो ए आइसकेला त्यो त अनि भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी हो ल मान्छे आउन लजाएर यार भिडियोमा यार नहुन जान्छु कि नहुन जान्छु लगाइ हाम्रो यहाँ सबैजनाको सहमत छ है राष्ट्रिय के अरे स्वतन्त्र पार्टीमा हाम्रो यहाँ नेपालीहरू अब यहाँ कोही बाँकी छ सबैजना कोही ड्युटी कोही बाहिर छ है मार्केटतिर लगाइदिए अब चाहिँ म यहाँ तपाईँहरूलाई कसरी त्यो फर्म भर्ने कसरी सदस्य बन्ने त्यो तपाईँहरूलाई देखाउँछु सो डाइरेक्ट अब म त्यहाँनिर जान्छु है त वेबसाइटमा गएर डाइरेक्ट अब ल्यापटपको स्क्रिन रेकर्ड है त सो गाइज तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नको लागि चाहिँ तपाईँहरू सुरुमा राष्ट्रिय RASTRIYASTRIYASWATANTRAPARTY.ORGmा जानु राष्ट्रिय स्वतन्त्र पार्टीमा गए यो वेबसाइटमा गएर तपाईँले यहाँनिर पुरै स्वतन्त्र पार्टीको सबै यहाँनिर सदस्यता आवेदन फारम यहीँनिर लेखेको हुन्छ तपाईँ यहाँ गएर तपाईँहरूलाई मैले यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु तपाईँहरू त्यसमा गएर क्लिक गर्नुहोला अनि तपाईँ यो साइटमा पुग्नुहुन्छ जो कोहीलाई पनि अलिकति जान्नुभएको छैन तपाईँहरूको लागि र यहाँनिर सम्पूर्ण नेपालीमा लेखिएको छ यहाँनिर व्यक्तिगत जानकारी पहिलो नाम यसरी तपाईँहरूले यहाँनिर नाम यता थर तपाईँ कहाँ अवस्थित हुनुहुन्छ नेपालभित्र कि नेपाल बाहिर अब तपाईँहरू नेपालभित्र हुनुहुन्छ नेपालभित्र म चाहिँ बाहिर छु नेपाल बाहिर गर्छु इमेल अब इमेल राख्नुहोला भयो अब जन्ममिति सुरुमा चाहिँ तपाईँको अङ्ग्रेजीमा राख्नुहोला अङ्ग्रेजीमा यता राखेपछि यतापट्टि नेपालीमा तपाईँको अटोमेटिक कन्भर्ट भएर आउँदो रहेछ आउँछ मैले नि यो पहिलोचोटि गर्दैछु अब जाति जात चयन गर्नु तपाईँको जात के हो दलित आदिवासी जनजाति खस आर्य मधेसी थारू मुस्लिम अब तपाईँको के हो यहाँनिर अब जाति अनुसार गर्नु अब अनि शैक्षिक योग्यता तपाईँको साक्षर भनेको नपढेको होला होइन नाम मात्र लेखिँदैन नाम मात्र अनि एसएलसी एसई उच्च माध्यमिक मेरो त उच्च माध्यमिक होइन अरूहरू अब तपाईँको अनुसार यहाँनिर अरू त्यो पढेको मान्छेहरूलाई नजानेको मान्छेहरूको लागि हो कि अरूले अब हामीले त जाने खाँ भने योभन्दा हामीभन्दा माथि पढेकोहरूले त पक्कै जाने हुन्छ सो यो चाहिँ अब तपाईँहरूलाई अलिकति नजान्नु भएकोहरूलाई चाहिँ सहयोगको लागि है मैले सबैलाई भन्न खोजेको होइन वैवाहिक स्थिति अविवाहित भए म चाहिँ तपाईँहरू विवाहित हुनुहुन्छ लिङ्ग पुरुष अब लिङ्ग छान्नु होला अब यसपछि पेसा छ तपाईँको पेसा के हो हेर्नुहोस् पेसा मेरो चाहिँ वैदेशिक रोजगार भयो तपाईँहरूको के छ त्यही लेख्नु होला वर्ग निम्न वर्ग मध्यम वर्ग उच्च वर्ग मध्यम भयो मिडियम फ्यामिली मध्यम वर्ग भयो मेरो चाहिँ त्यसपछि अब तपाईँको पहिला सुरुमा यहाँनिर व्यक्तिगत जानकारी पछि तपाईँको सम्पर्क जानकारी छ स्थायी ठेगाना देश नेपाल प्रदेश नम्बर बागमती प्रदेश भयो मेरो जिल्ला चितवन नगरपालिका भरतपुर वडा नम्बर 11 अब अस्थायी ठेगाना स्थायी ठेगाना जस्तै हो अस्थायी ठेगाना पनि त्यहीँ हो हाम्रो मेरो त्यहीँ हो त्यसलाई पहिचानको लागि चाहिँ अब तपाईँ यहाँ फोटो अपलोड गर्नु फोटो कुनै सो अब तपाईँहरूले यहाँनिर नागरिकताको अपलोड गर्नु अगाडिको भनेर यहाँनिर छ अगाडिको यसमा गर्नु पछाडिको भनेर यसमा छ पछाडिकोमा गर्नु होला त्यसपछि नागरिकता नम्बर तपाईँको यति तपाईँले अब यहाँनिर नागरिकता नम्बर जारी मिति जारी जिल्ला र जारी मिति हान्नु त्यसपछि दर्ता गर्नुहोस्मा दाबिदिनुहोस् त्यसपछि ओटिपी तपाईँले उल्लेख गर्नुभएको मोबाइल अथवा इमेलमा आएको 6 अङ्कको कोड राख्नुहोस् मेरो इमेलमा गएर अब यहाँनिर कोड आउँछ र तपाईँहरूको यहाँनिर ओटिपी तपाईँको इमेलमा आएपछि 6 अङ्कको कोड आउँछ र त्यो कोड यसमा राखेर तपाईँले प्रमाणित गर्नुहोस् मा दाबिदिनुहोस्
यदि तपाईँहरूको इमेलमा ओटिपी आ देखिएन भने तपाईँहरू स्प्याममा गएर हेर्न सक्नुहुन्छ। स्प्याममा पनि स्प्याममा आएर बसेको हुँदो रहेछ, मेरो चाहिँ स्प्याममा आएर बसेको रहेछ। आवेदन सब्मिट भएपछि यस्तो आउँछ र तपाईँ होममा दाब्न सक्नुहुन्छ, होममा जानु होममा पुग्नुहुन्छ। र यदि तपाईँ अनलाइन नगरेर यसरी फारम डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ, यसरी डाउनलोड फारममा दाबेर डाउनलोड गरेर तपाईँले प्रिन्ट गरेर यसमा आफ्नो नाम थर सबै यसरी नागरिकताको राखेर तपाईँले फोटो टालेर पनि सबमिट बुझाउन सक्नुहुन्छ। कृपया फारमसँगै आफ्नो नागरिकता प्रतिलिपि र मतदाता परिचय पत्रको प्रतिलिपि पनि बुझाउनु होला भनेर परिचय पत्रको फोटोकपी र नागरिकताको फोटोकपी पनि यसमा एट्याच गरेर बुझाउनु होला है। र यही र गाइज यही नै हो तपाईँको, तपाईँलाई कसरी फारम भर्ने भनेर मैले हल्का देखाइदिएँ। खासै केही गाह्रो पनि छैन, सजिलो हो, सजिलोसँग तपाईँले गर्न सक्नुहुन्छ। त्यही हो, सबैजनाले सपोर्ट गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। फेसबुकमा पनि पेज बनेको छ, लगभग 50,000 सब्सक्राइब 50,000 लाइक्स पुग्न थालिसकेको रहेछ। सायद यो भिडियो आउनेसम्म पुग्छ पनि होला। त्यहाँ पनि गएर लाइक गर्न सक्नुहुन्छ। र यति भन्दै यो भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै यो भिडियो चाहिँ यतिमै क्लोज है त।